काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भोलि सोमबारदेखि महानगरभित्रका हलमा भारतीय चलचित्र प्रदर्शन हुन नदिने घोषणा गर्नुभएको छ भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी अर्थात् सीता भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश चलचित्रको मूल भागबाट हटाउन तिन दिनको समय दिएकोमा आज आइतबारसम्म पनि नहटाइएकोले भोलिदेखि काठमाडौँ महानगरका कुनै पनि हलमा सबै भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने मेयर शाहले बताउनु भएको छ नेपालको स्वतन्त्रता स्वाधीनता र स्वाभिमानलाई अक्षुण राखी राष्ट्रहितको रक्षा गर्नु हरेक सरकार सरकारी निकाय गैर सरकारी क्षेत्र र नेपालीको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह नरहेको शाहको भनाइ छ